नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो हो टेलिभिजनको विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्दै आएका छौँ। अब आयो चुनाव त मिति नजिकै आयो। हेर्नुस्, अब 40 दिन पनि बाँकी नरहेको यो चुनावी रौनकता बढ्दै गइरहेको छ, चुनावी सरगर्मी बढेको छ। मैले केही दिन पहिले भनेको थिएँ, नेपालमा पनि भारतको जस्तै युपिए र एनडिए जस्तै दुई ध्रुवमा नेपालको राजनीति जानेवाला छ। नभन्दै त्यही सिनेरियोमा देशको राजनीति हिँडिसकेको अवस्था छ। एकातिर 5 दलीय गठबन्धन त अर्कोतिर एमालेलाई बडो चुनौतीपूर्ण रहेको अवस्थामा एमालेले पनि अब सानातिना आफूसँग जोडिने पार्टीलाई चाहिँ एकताबद्ध गर्ने र मोर्चाबन्दी गरेर चुनावमा जाने कसरत सुरु गरेको छ, जसका निम्ति वार्ता टोलीको संयोजन पनि गर्न थालिसकेको छ। एमालेले गठन गरिसकेको छ। रापरपा, कमल थापा को नेतृत्वमा रहेको रापरपा नेपाल, राजेन्द्र लिङ्गदेनमा को नेतृत्वमा रहेको रापरपा र त्यसै गरी सीके राउत, महन्त ठाकुर लगायतका सानातिना पार्टीहरूसँग मिलेर चुनावी तालमेल गर्ने तयारीमा, गठबन्धन गर्ने तयारीमा अर्थात् मोर्चाबन्दी गर्ने तयारीमा यतिखेर नेकपा एमाले र त्यसका सर्दै अध्यक्ष केपी शर्मा ओली देखिनु भएको छ। भलै यसको परिणाम के आउला त्यो चुनावी नतिजाले देखाउला, तर देशको राजनीति ध्रुवीकृत भएको छ। सही र गलत छान्ने दाउमा अब जनतासँग दुईटा मात्रै विकल्प रहनेछन्। एकातिर चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा रहेको गठबन्धन, अर्कोतिर चाहिँ शेरबहादुर देउवा अर्थात् यो 5 दलीय गठबन्धन, दुईटा लाइनको नेतृत्वमा अब देशको राजनीति हिँडेको छ। भलै यो देशको राजनीति परिवर्तनमा दलहरू चाहिँ बहुदलीय व्यवस्था अन्तर्गत स्वतन्त्र हुन पाउने, उहाँहरूलाई सिंगल लड्न पाउने पनि अधिकार छ, तर अहिले सिंगल लड्न सक्ने हैसियतमा कुनै दलहरू हुनुहुन्न। किनभने चुनाव महँगो छ, चुनावमा चाहिँ नेताहरूका एजेन्डा छैनन्। कसरी जित्ने भन्दा ठुला दलले साना दललाई कर्ला कुरुप पार्दैनन्, जस्तो व्हाइल माछाले चाहिँ साना माछालाई कर्ला कुरुप पारे जस्तै यी ठुला दलहरूले साना दलको अस्तित्वै समाप्त पार्दैनन् भन्ने एकातिरको डर, अर्कोतिर चाहिँ माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको सङ्गठन पनि त्यस्तै रहेको अवस्थामा मेजर दलहरू कांग्रेस र एमालेको यो भनौँ न साँडेको जुदाईमा बाछाको मिचाइ जस्तो यी साना दलहरूको अवस्था के होला भन्ने पनि रह्यो होला। भलै नेकपा माओवादी सानो दल भन्न मिल्दैन, 64 मा ठुलै दल हो, तर पछिल्लो समय यो दल 5 देखि 6 टुक्रामा विभाजित भएसँगै यो दल पनि अलिकति साइज हेर्दाखेरि सानो देखियो। भलै उहाँहरूले अहिले देशव्यापी कार्यकर्ता हेर्दाखेरि 9 लाखको हाराहारीमा पुर्याइसक्नु भएको छ। अब यो देशमा चाहिँ अहिलेको अवस्था हेर्दा गठबन्धन रहने हो या गठबन्धनको विकल्पमा केपी शर्मा ओली आउने हो त्यो भने हेर्न बाँकी छ। किनभने यो अहिलेको निर्वाचन फेरि कुनै सत्ता बनाउनका निम्ति सरकार बनाउने चुनाव होइन। यो चुनाव आफैमा गभर्नमेन्ट बनेको लोकल गभर्नमेन्टको नेतृत्वमा सक्षम, इमान बोकेको र भ्रष्टाचार नगर्ने, स्वच्छ छवि भएको र जनताको सेवा गर्ने यो पेसा होइन। डोजर किन्ने, यो स्काइवेटर किन्ने र त्यही भनौँ न यो ठेकापट्टा लिने, आफै चाहिँ त्यसको मालिक हुने, आफै चाहिँ भनौँ न चौकीदार हुने यो परम्परा जुन नेपालमा पछिल्लो समय विकसित हुँदै गएको छ कि राजनीतिमा चाहिँ कमाई खाने भाँडो, मोज मस्ती गर्ने र ऐस आराम गर्ने र देश विदेश घुमेर चाहिँ 4-5 वर्षमा लन्ठ्याङ मन्ठ्याङ गर्दै उहाँहरूले यो जिन्दगी जसरी बिताइरहनु भएको छ, अत्यन्तै यसले चाहिँ जनतामा त्यति सन्तुष्ट हुनुहुन्न। यसर्थ अहिलेको यो स्थानीय सरकार आफैमा स्वायत्त रहेको एउटा सरकार हो, जसले नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्दै जनताका घर आँगनका समस्यालाई समाधान गर्दै कोही महत्त्वपूर्ण काम गर्न सक्ने यो आफैको एउटा पावरफुल सरकार हो। तर यी सरकारहरूका कयौँ नराम्रा पक्ष भए तापनि यो अहिलेको निर्वाचन अर्थात् आउँदै गरेको वैशाख 30 को निर्वाचन कुनै सरकार बनाउने या यसले चाहिँ केन्द्रमा कस्तो असर पार्छ भन्ने यो दिमागमा छ भने यो हटाइदिनु होला। यो कुनै दललाई यो गठबन्धन गरिएको या गठबन्धन होस् नहोस् या यो त्यो भन्दा पनि यो सरकार बनाउने चुनाव होइन। यो तपाईको नेतृत्व, तपाईका आफ्ना नजिकका निकटका र भनौँ न खास गरी यो राम्रा मान्छे चिन्ने मौका हो। यो गाउँ समाजमा देखिने, आफ्नो वडामा, पालिकामा या नगरपालिकामा देखिने मान्छेहरू जो इमान, निष्ठा र देश समाजका निम्ति काम गर्न सक्ने त्यस्ता स्वच्छ व्यक्तिहरूको चाहिँ चयन गर्ने यो लोकल गभर्नमेन्टको इलेक्सन हो। तसर्थ यस्ता कुराहरूमा ध्यान दिनु होला। यो कुनै सरकार बनाउने, यसमा चाहिँ कुन पार्टी ठुलो हुन्छ कुन सानो हुन्छ, यसले केन्द्रमा सरकार कसको बन्छ अर्थ राख्दैन। भलै यसलाई एउटा स्याम्पलिङको रूपमा या जनमत सङ्ग्रहको रूपमा लिन सकिन्छ, तर देशको राजनीति दुई ध्रुवमा विभाजित भएको छ। अब एमाले पनि गठबन्धनमा जाने भएको छ। यसलाई आज तपाईँहरूले कसरी लिनुभएको छ? रोक्न सक्ला त एमाले अब 5 दलीय गठबन्धनको यो चुनौतीको सामना रापरपाका दुई शक्तिलाई काँधमा बोकेर हिँड्दा एमालेको भविष्य के होला? यसै सन्दर्भमा तपाईहरुका प्रतिक्रिया लिनेछौँ, तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी आगामी निर्वाचनमा गठबन्धनको विकल्प नभएको निष्कर्ष सहित कांग्रेससँग हार गुहार्ने गरे। अन्ततः पार्टीभित्र एक्लै निर्वाचनमा जानुपर्ने आवाज उठे पनि केन्द्रीय समितिमा बहुमतमा रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले चुनावमा गठबन्धन सहित अघि बढ्ने निर्णय गरे।
यससँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका लागि 5 दलीय गठबन्धन भारी पर्ने देखिन्छ। अध्यक्ष ओलीको बोलीमा डर छैन, एक्लै निर्वाचनमा जाने हुंकार गरेकै छ। तर गठबन्धन र विभाजनको बाछिटा निर्वाचनताका नदेखिने कुरै भएन। बाहिर जति नै ढाकछोप गरे पनि एमाले पनि स्थानीय तह निर्वाचनमा चुनावी तालमेलको पर्खाइमा छ। एमाले अहिले स्थानीय तहको आवश्यकताको आधारमा चुनावी तालमेल गर्ने मनस्थितिमा पुगेको छ। तर नेताहरू भने सकेसम्म एमाले एक्लै चुनावमा लड्ने तर स्थानीय आवश्यकताका आधारमा अघि बढ्न सकिने दावी गर्छन्। जाँदाखेरि गाउँमा जाँदा पालिका स्तरमा जाँदाखेरि धेरै सबै नेपालमा भएका सबै राजनीतिक पार्टीहरूले हामी यो पालिकामा यो वडामा तपाईँसँग मिलेर जान्छौँ, मिलेर गरौँ भन्ने मैले पाएको छु। गठबन्धन भएका कतिपय राजनीतिक दलहरूले पनि हामी अमुक पार्टीसँग मिल्न सक्दैनौँ, हामी अमुक पार्टीसँग मिल्न सक्दैनौँ, केन्द्रीय आधारमा लाद्दैमा लादिँदैनौँ, हामी लोकतन्त्रको लागि, स्थानीय स्वशासनको लागि, स्वायत्त शासनको लागि हामी मिलेर जाउँ भन्ने प्रस्ताव पनि आएका छन्, मैसँग आएका छन्। तर त्यो अहिले कथित कम्फर्टेबलवालाहरू पनि हामीसँग तर स्थानीय तहका मान्छेहरू हामीसँग कुरा गरेका छन्। आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ दल नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा बीच तालमेल हुने भइसकेपछि एमाले सहित प्रतिपक्षमा रहेका दलहरू समेत मिलेर चुनावमा जाने तयारीमा छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच चुनावी तालमेल बारे प्रारम्भिक छलफल सुरु भइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका महामन्त्री धवल शमशेर राणा बीच केही दिन अघि नेपालगञ्जमा भएको वार्ताले तालमेल र सहकार्यको सम्भावना अझ सतहमा देखिएको छ। चुनावमा कसरी अगाडि बढ्ने अझै छलफलमै रहेको राप्रपा स्थानीय तहको निर्वाचनमा तालमेललाई निषेध गर्ने पक्षमा छैन। तालमेलको विषय चाहिँ हामी पूर्णतः निषेध गर्दैनौँ हैन। तालमेल हुन सक्ने सम्भावनाको बारेमा यदि त्यो अवस्था सिर्जना भयो भने हामी तालमेललाई पुरै इन्कार गरेर जाँदैनौँ। केही दिन अगाडि हाम्रो पार्टीको महामन्त्री डाक्टर धवल शमशेर राणाले नेपालगञ्ज पुग्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुराकानी गर्नु भएर एउटा प्रारम्भिक तालमेलको सम्भावनाको बारेमा कुराकानी चाहिँ भएको छ। तर औपचारिक रूपमा एमालेको तर्फबाट कुनै प्रस्ताव आइसकेको छैन र हामीले पनि कुनै प्रस्ताव गरेका छैनौँ। 2074 सालको निर्वाचनमा आफ्नै क्षेत्रमा राप्रपासँग अघोषित रूपमा चुनावी तालमेल गरेको नेकपा एमाले यो आसन्न निर्वाचनमा पनि तालमेलको तयारीमा छ। विपक्षीमा रहेको राप्रपा घटक सरकारमा जान बार्गेनिङ गरिरहेको लोसपा सहित विवेकशील साझा पार्टीका बीच एक अर्कामा चुनावी तालमेल हुने देखिन्छ। यद्यपि दलहरूले यो विषयलाई सतहमा भने ल्याइसकेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शर्पा, काठमाडौँ। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई हामीले देखायौँ। खास गरी देशको राजनीति दुई ध्रुवमा मैले केही दिन पहिले 10-15 दिन पहिले नै बताइसकेको थिएँ कि इन्डियाको जस्तो युपीए र एनडीए जस्तै नेपालमा पनि दुई कित्ताको राजनीति, दुई दलीय राजनीति जस्तो देखिनेवाला छ, नभन्दै त्यो अवस्थामा पुगिसकेको छ। अब एमाले पनि मोर्चाबन्दी गर्ने अवस्था देखिएको छ। तर केही दिन पहिले उहाँको हुङ्कार हामीले हेऱ्यौँ, नेकपा एमालेका अध्यक्षको चुट्की हेऱ्यौँ। उहाँले के भन्नुभयो भने यी भनेका त 5 दल भनेका साना साना ढक्का 1-1 किलोका हुन्, तर हामी त क्विन्टल हौँ भन्नुहुन्थ्यो। तर अहिले जुन अवस्था देखिँदैछ, केही ग्रामहरू या 1 किलोका 2 किलोका ढकहरू लिएर फेरि ओलीजी पनि गठबन्धन गर्ने मनस्थितिमा पुग्नुले के देखाउँछ भने मानसिक यो मेन्टालिटीको रूपमा हेर्ने हो भने उहाँ पनि यो गठबन्धन नगरिकन चुनाव एक्लै जाँदाखेरि त्यसको प्रतिकार गर्न सकिन। जति सङ्ख्या देखायो त्यसको एउटा पब्लिकली सेन्टिमेन्ट भन्ने कि त्यसको एउटा चुनावी रणनीतिमा चाहिँ प्रभाव पर्छ कि भन्ने उहाँको एनालाइसिस हुनसक्छ। त्यसलाई मेन्टली त्यो किसिमको प्रिपेयरमा उहाँ देखिनुहुन्छ। आज यसै विषय सन्दर्भमा एमालेको अबको रणनीति, मोर्चाबन्दी गर्ने राप्रपा कमल थापा र राजेन्द्र निङ्देन, त्यसै गरी महन्त ठाकुर र सीके राउत लगायतका गठबन्धनमा आबद्ध गराउन सक्ने या मोर्चाबन्दी गर्न सक्ने देखिन्छ। किनभने तराईमा यी साना दलहरूको प्रभाव छ। केन्द्रमा राप्रपाको अहिले लहर देखिएको छ। जुन अवस्थाबाट राप्रपा उठिरहेको छ, एक्लै उसलाई चुनावमा जाँदा गठबन्धन सबैका निम्ति भारी परिरहेको अवस्थामा नेकपा एमाले एक्लै चुनावमा जाने अवस्थामा देखिएको छैन। यस्तो अवस्थामा अब मोर्चाबन्दी गर्ने, तालमेल गर्ने अवस्थामा नेकपा एमाले देखिएको छ। अर्थात् दुई ध्रुवको नेपालको राजनीति अब ध्रुवीकृत भएको छ, विभाजित भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। ल नेत्र बस्नेतजी, यहाँलाई स्वागत छ। अब राप्रपा कमल थापा, त्यसै गरी राप्रपा नेपाल कमल थापा, त्यसै राजेन्द्र लिङ्गदेन र केपी ओलीको बीचमा नयाँ सत्ता, यो भनौँ न गठबन्धन बन्दैछ, मोर्चाबन्दी बन्दैछ, जो चाहिँ अहिलेको सत्ता गठबन्धनका विरुद्ध। यो गठबन्धनले कहाँ पार लगाउला कि यो डुङ्गा तर्ला कि डुङ्गा डुब्ला त? होइन, अब केपीको दम्ब धेरै थियो,
मलाई कोही चाहिँदैन, म सिंह हुँ भन्थे। अनि कसरी यो फेरि गठबन्धनमा पुगेछ? सातो गयो कि क्या बिचरा? त्यो सानो फुच्चे एउटा राई लिम्बूको छोरा लिङ्गेनदेखि सातो गए जस्तो भएछ बिचरा। हिजोसम्म त्यस्तो खोकेको मान्छे अनि आज गठबन्धनमा पुग्यो। म अब बढारी नै भयो, मेरो नाम निशान मेटिने भयो भन्ने भयो क्या। गठबन्धन गर्नु हुँदैन, लिङ्गेनले गठबन्धन गरिरहनु हुँदैन। जति आउँछ एक्लै जानुपर्छ। किन भन्दा राष्ट्र चाहने, राष्ट्रभक्त व्यक्तिहरू, राष्ट्र चाहने र राष्ट्र संस्था चाहनेहरूले भोट हाल्ने हो। किन भन्दा यिनीहरूसँग गएर कुनै फाइदा छैन। यिनीहरू धाँधली गर्छन्। तपाईँ चितवनमा देखेन चाहिँ एमाले जितेको प्रचण्डले कति धाँधली गरेर भरे शेरबहादुर सम्मले भोट हालेर प्रचण्डको रेणु दाललाई जिताएको होइन? यस्ता यी राष्ट्रघातीहरूसँग सम्बन्ध गर्नु हुँदैन, एक्लै जानुपर्छ। कुनै पनि हालतमा गर्नु हुँदैन। को एक्लै जाने भन्ने? राजेन्द्र लिङ्गदेन एक्लै जाने भन्नुभएको हो, राजेन्द्र लिङ्गदेन एक्लै जानुपर्छ। साना दल जुन एमाले जस्तो देशभरि संगठन भएको 10 लाख कार्यकर्ता भएको पार्टीको त हम्मे परेर गठबन्धन गरेर कमल थापा राजेन्द्र लिङ्गदेन लग्नुपर्ने अवस्था छ। तपाईँ भन्नुहुन्छ राजेन्द्र लिङ्गदेन लग्नुपर्ने होइन। उनीहरूले 10 लाख 20 लाखको भाडामा पैसा छ एमालेसँग, काङ्ग्रेस माओवादीसँग पैसा छ, गठबन्धनसँग राष्ट्रलाई जनतालाई लुटेको पैसा छ। यिनीहरूले भोट किन्ने हुन्। सचेत भयो होला नि त नागरिक। तपाईँ अहिलेसम्म त नागरिक सचेत भयो भने साँच्चीकै नागरिक चाहिँ हो भनेदेखि चिन्नु पर्यो नि त। मोर्चा बन्नु त देखिने भइसक्यो त। नेपालको राजनीति त दुई ध्रुवमा क्लियर देखिएको छ। गठबन्धन बनेर अब जाने संयन्त्र देशभरि जिल्ला जिल्लामा उहाँहरूको पालिकामा बनाउन थालिसक्नुभयो। उहाँहरूले धोका नदिने गरेर अब रह्यो यतापट्टिको कुरा गरौँ। नेकपा एमालेसँग अप्सन के हुनसक्छ? कसरी उसले मोर्चाबन्दी गर्ला? उसको रणनीति के हुनसक्छ अब? होइन, त्यही हो। भोलि उसले राप्रपाले जित्यो भनेदेखि उसले धाँधली गर्छ। यो गरे त्यो गरे भन्छ। केपीको ऊ देखेको छैन र बुझेको छैन र? यी धुन्धुकारी हुन्। यी धुन्धुकारीहरूसँग मिल्नु हुँदैन। जति आउँछ स्वतन्त्र भएर जानुपर्छ। जनता छ, जनता क्या उनीहरूले उ गरेर हुँदैन। जनताले के चाहन्छन् त्यो अनुसारले जानुपर्छ। यी धुन्धुकारीले जुन बेला पनि लफडा निकाल्छन्, बेकार त्यो लफडामा किन पर्ने? जनताले राष्ट्रियता चाहेका छन्, राष्ट्र संस्था चाहेका छन् र एक्लै जानुपर्छ। यिनीहरू धुन्धुकारीले भोलि चाहिँ धाँधली गर्छन्। त्यस कारणले गर्दा तपाईँ देखिरहेका छौँ नि, हामीले देख्छौँ न। यिनीहरूलाई भोट लाउनु हुँदैन भन्ने त सबै जनतामा छ। यिनीहरू एमाले र राप्रपाको गठबन्धन कति सम्भव छ? तपाईँलाई के लाग्छ? राप्रपा र एमालेको गठबन्धन कति देख्नुहुन्छ अहिलेको अवस्थामा 5 दलीय गठबन्धनका विरुद्ध? होइन, हुनु हुँदैन। म त हुनु हुँदैन भन्छु। कुनै पनि हालतमा यिनीहरूसँग गठबन्धन गर्नै हुँदैन। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। उहाँले भनिरहनु भएको छ राप्रपा एक्लै चुनावमा जानुपर्छ। एमाले र राप्रपा बीचमा चाहिँ धवल शमशेर जबरा जो चाहिँ यसको महामन्त्री हुनुहुन्छ, उहाँ एक चरण होइन 2 चरण गएर चाहिँ केपी ओलीसँग सहकार्य गर्नका निम्ति प्रस्ताव लिएर गइसक्नु भएको छ। अर्कोतिर कमल थापाको जुन राप्रपा नेपाल छ यो पनि जाने कुरा गरिरहेको छ। अब महन्त ठाकुरका निम्ति गठबन्धनमा ठाउँ छैन भने उहाँहरू राजेन्द्र महतो ठाकुरहरू पनि एमालेकैसँगै सहकार्य गर्ने अवस्थामा छ। त्यसै गरी तराईमा सिके राउतको अवस्था पनि राम्रो छ, जसलाई मूलधारको राजनीतिमा केपी शर्मा ओलीले नि ल्याउनु भएको। यो अवस्था हेर्दाखेरि ध्रुवीकृतको राजनीतिमा 2 ध्रुवमा नेपालको राजनीति। एमाले र राप्रपाको गठबन्धन कति सम्भव छ? तपाईँहरूलाई के लाग्छ? यस विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हामीसँग, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, हजुर नमस्ते, यहाँलाई स्वागत। तपाईँको टेलिभिजन तपाईँहरू हेर्दै हुनुहुन्छ, आवाज मलाई आइरहेको छ कानमा, हेर्नुहोस् त। हजुर, हजुर, कहाँबाट को बोल्नुभयो? हजुर, म बलराम आचार्य हो। कहाँबाट को बोल्नुभयो? म बागुवा के अरे घर त बागुवा हो, अहिले काठमाडौँ छु। ल हजुर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब अहिले हेर्दाखेरि सत्ता गठबन्धन 5 दलीयका विरुद्ध नयाँ मोर्चा बन्दैछ एमाले राप्रपा सहितको। यो कति सम्भव देख्नुहुन्छ? एमाले राप्रपाको गठबन्धन कस्तो बन्ला? यसलाई कसरी हेर्नु भएको छ तपाईँले? मैले पञ्चायत कालबाट यिनीहरूको चरित्र र एउटा नाटक हेर्दै गइराखेको छु सर। कुरो के छ भने अब गठबन्धन हुने आफ्ना आफ्ना स्वार्थको लागि गठबन्धनको नाममा अघि बढ्ने यो प्रक्रिया छ। अब जनतालाई खास गरी जनताको कुरा हजुरले बुझ्न खोज्नुभएको। हाम्रो एउटा टिभीको
लाइनबाट जनताको मनोभावना बुझ्न खोज्नु भएको। जनताकै पक्षबाट म तपाईँलाई दुईटा कुरा भन्छु। एउटा कुरा जनताले बुझ्ने के हो भने अब व्यक्तिगत स्वार्थमा कुन नेता गइरहेछ त्यतामुख बुझ्न पर्ने हो। त्यो बुझिया छैन जनताले। जसले पैसा दिन्छ उतै भाग्ने, यो चुनावको सिलसिलामा भन्दैछु है त, उतै भाग्ने। अब त्यो किसिमको छ। अर्को कुरो आज कुरा भयो भोलि चुनाव हुनेछ। आज ठुला ठुला नेताहरूले धनको पिठो लिएर जनताको घर दैलोमा जान्छन्। यो किसिमको लाइनले जनता पग्लिन्छ। जनतालाई मैले अब के आह्वान, म जनताको पक्षबाट जनतालाई तपाईँको यो टिभीको लाइनबाट म के आह्वान गर्छु भने दिएको जति खानुहोस्, तर भोट जनतालाई किनेर दिनुहोस्। चाहे गठबन्धन होस्, चाहे एक्लै होस्, चाहे जोसुकै। अब गठबन्धन देश त दुई ध्रुवमा क्लियर छ त, कसलाई दिने त भोट? क्या अब त दुई विकल्प, तेस्रो त छैन, के गर्ने अब? एउटा कुरा यो हुन्छ सर, त्यो दुईटा ध्रुव भए पनि ध्रुवभित्रका फेरि अर्को ध्रुवका तारोभन्दा अर्को चम्किया हुन्छ। त्यो समाजको लागि है, त्यो समाजको व्यक्तिको लागि। मैले अघि नै पनि भने सरलाई थाहा होला, यो कुनै सरकार बनाउने चुनाव होइन, यो जनप्रतिनिधि स्थानीय सरकार अलरेडी बनेको सरकारमा मात्र मान्छे चाहिँ इलेक्सन गर्ने हो होइन। तसर्थ यसले यो गठबन्धनले चाहिँ यो मान्छे पुर्याउँदा त्यो बहुमत देखाउने मात्रै हो, तर जनताले दिएको मतले चाहिँ आफै निर्वाचित हुने, प्रत्यक्ष निर्वाचित हो होइन। यसले चाहिँ गएर माथि जस्तो चाहिँ गठजोड गरेर सरकार बनाउला जस्तो हुँदैन। यो आफै डाइरेक्ट इलेक्सन हो स्थानीय जनप्रतिनिधिहरू। तसर्थ ख्याल गरौँ, राम्रो मान्छेलाई दिउँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बागलुङ घर भाइ हाल काठमाडौँबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। पछिल्लो समय देशको राजनीति दुई ध्रुवमा विभाजित भयो। एकातिर 5 दलीय गठबन्धन जब्बर रूपमा चाहिँ अगाडि बढेको छ, त अर्कोतिर चाहिँ एमाले पनि अहिले 5 दलीय अर्को गठबन्धनको तयारीमा देखिएको छ, जसको नेतृत्व केपी शर्मा ओलीले गर्ने लगभग देखिन्छ। रापरपा नेपाल राजेन्द्र लिङ्गदेनको नेतृत्वमा रहेको रापरपा, त्यसै गरी चाहिँ यतापट्टि गएर महन्त ठाकुर सीके राउत लगायतको 5 दलीय 10 दलको बीचमा दुई ध्रुवको बडो कडा भिडन्त हुने देखिन्छ। तालमेल हेर्दाखेरि सम्भावनाको खेल अझै बाँकी छ, तर अहिलेसम्मको परिस्थिति हेर्दा यो एनालाइसिसबाट देख्न सकिन्छ। भलै एमाले एक्लै चुनावमा जाने देशभरि उसको प्लानिङ छ, उसको तयारी छ, तर पनि कयौँ ठाउँहरूमा उसले रापरपाका मतहरू कलेक्सन गर्नुपर्ने देखिन्छ। जहाँ रापरपा पनि अलिकति बेसी मत देखिन्छ त्यसलाई पनि कलेक्सन गर्ने, रापरपाका केही उम्मेदवारलाई सहयोग गर्ने र महन्त ठाकुरको तराईमा पनि उसलाई गाह्रो छ, उसलाई पनि साथमा लिने, उसँगको सहकारी बढाउने महन्त ठाकुरको पार्टी, त्यसै गरी सीके राउत जो नयाँ पार्टी छ त्यसलाई पनि कसरी लग्ने, यी सबै रणनीतिमा चाहिँ आन्तरिक छलफलमा एमाले छ। एमाले र रापरपा बीचको चुनावी गठबन्धन कति सम्भव लाग्छ? तपाईँहरूलाई के भन्न चाहनुहुन्छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो? इलामबाट। हजुर, यहाँको शुभ नाम भन्नु त म्याडम? अम्बिका आचार्य। ल आचार्य म्याडम, यहाँलाई स्वागत छ। अब कुरा गरौँ, अब यो चुनाव ध्रुवीकृत देखिन्छ। एकातिर चाहिँ 5 दलीय गठबन्धन, अर्कोतिर एमाले रापरपा बीचको नयाँ गठबन्धनको तयारी हुँदैछ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अब सम्मत लाग्छ अधिकारी म्याडमको टेलिफोन, उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। उहाँसँग कुराकानी गर्ने प्रयास हाम्रो थियो। पछिल्लो समय अब यो देशको राजनीति ध्रुवीकृत भएसँगै एकातिर 5 दलीय गठबन्धन, कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी जो माधव कुमार नेपाल, त्यसै गरी चाहिँ उपेन्द्र यादव र चाहिँ राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीको, अर्कोतिर एमाले कमल थापा, राजेन्द्र लिङ्गदेन, महन्त ठाकुर र सीके राउतको नयाँ मोर्चा बन्ने देखिन्छ। हेर्नुहोस्, यसमा चाहिँ विवेकशील साझा पार्टी केही समयपछि सम्भव लाग्छ। यो जुन बाहिर आएका विषय छन्, यदि यस्तो हो भने एकताको प्रयास भइरहेको छ। यो अवस्थाबाट यदि एकता भयो भने रापरपासँग एकताको तयारी पनि भएको बुझिएको छ। यसले देशको राजनीति ध्रुवीकृत हुँदैछ। एमाले र रापरपा बीचको गठबन्धन होला त? के लाग्छ तपाईँहरूलाई? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। अब कुरा गरौँ खास गरी एकातिरको गठबन्धन बनेसँग अर्कोतिर पनि गठबन्धनको तयारी भयो। एमाले अब मोर्चाबन्दीमा हिँडेको छ। रापरपा कमल थापा, राजेन्द्र लिङ्गदेन, महन्त ठाकुर र सीके राउतहरूसँगको एउटा चुनावी तालमेलको तयारीमा एमाले पनि जुटेको छ। यसलाई कसरी हेर्नु भएको छ? कति सम्भव देख्नुहुन्छ तपाईँ यसमा? हजुर के छ भन्नुहुन्छ भने नि हजुर, हजुर हजुर जुन मान्छे यसमा खेलाडी जुन छ नि हजुर, हजुर, अब खेलाडी कुन हो त्यो मलाई थाहा छैन नेपालमा, तर जो खेलाडी छ त्यो हजुरको नम्बर 1 मान्छे हुनुहुन्छ। किनभने नि हजुर, अब नेपालमा वास्तविकता भन्नुहुन्छ भनेदेखि नेपाली कांग्रेस र एमालेको मात्रै छत्र छाया हुने थियो। चुनाव लडेको भए नि हजुर, चाहे अलिकता तल ल्याओस् माथि ल्याओस्, दुईटा पार्टी मात्रै थियो नेपालमा। अहिले भास्रे भुस्रे जति पार्टी छ त्यो त सबै नासै भएर जाने थियो। प्रष्ट छ
एकदम कि त काङ्ग्रेसको हुन्थ्यो कि त एमालेको हुन्थ्यो, बराबर हुन्थ्यो, अलिकता तल हुन्थ्यो, अलिकता माथि हुन्थ्यो, दुई भागमा थियो। अब अहिले हजुरको 10 भाग लाग्यो, दुई भागमा जाने कुरो अब अहिले 10 भाग लाग्यो। त 10 भाग लाग्ने को मतलब के छ भन्नुहुन्छ भनेदेखि यो त स्थानीय चुनाव हो, यो सरकारदेखि पनि मतलब छैन, केही छैन। तर जुन क्यान्सर रोग जुन हुन्छ नि हजुर, त्यो छोइसकेपछि धेरै अप्ठ्यारो हुन्छ, त्यो ज्यान छोड्दैन। अर्को कुरो के छ भन्नुहुन्छ भने राइफलको गोली हानेपछि नि हजुर जताबाट पस्छ सानो दुलो हुन्छ, निस्किनेतिर वाङ्ग गरिदिन्छ। त्यो यो दुईटै पार्टी अब वाङ्ग भइसक्यो, एकदमै वाङ्ग भइसक्यो। यो दुईटै पार्टीको लागि धेरै घातक छ। तर दुईटा पार्टीलाई घातक भए पनि देशलाई चाहिँ फाइदा छ। अब फाइदा त छ भन्नुभयो, तर एमाले र राप्रपाको बीचमा गठबन्धन कति सम्भव देख्नुहुन्छ तपाईहरु? त्यो धेरै सम्भव छ, तर कमल थापाले ल्याउनु हुँदैन। तर उहाँ त गइसक्नु हुने भयो, उहाँहरुको त तयारी अघि नै मसँग यसपछिको एउटा कार्यक्रम छ, मेरो इन्टरभ्यूको कार्यक्रम मैले लिएको छु। यसमा एमालेका नेताले भन्नुभएको छ राप्रपामा के रे एमाले प्रवेश गर्दै हुनुहुन्छ कमल थापा। हेर्नुस्, कमल थापा हजुरको प्रवेश गर्नु त्यो कुरो बेग्लै हो, त्यो कुरो बेग्लै हो। तर गठबन्धनमा जानु बेग्लै हो, किनभने कमल थापाजीको पनि औकात छैन। किनभने देशमा सबै मान्छेले बुझिसक्यो यो कमल थापा राप्रपामा गएर यो 7-8 वर्षमा राप्रपालाई बेपत्ता गरिदियो। उहाँको ठाउँमा सायद राजेन्द्र निगदेल पहिला भएको भए यो पार्टी कहाँदेखि कहाँ पुगाइसक्ने थियो। राप्रपालाई क्यान्सर लगाएर कमल थापाले नै चाहिँ बर्बाद गरेको त्यो कुरो प्रश्न छ। तर अब सर्टकटमा भन्छु, अब धेरै मान्छे हुन्छ लाइनमा, यो व्यवस्था टुट्नु चाहिँ धेरै अब सजिलो हुन्छ हजुर। अब हेरौँ, अब भारत भ्रमण सकिएर पनि आएको छ, हेरौँ 10 भागमा गइसकेपछि यो अहिले के भाँड भैलो भएको छ हजुर? अहिले के भाँड भैलो भएको छैन देशमा। यस्तो भाँड भैलो हुन्छ कि त्यसको एमाले र राप्रपाको बीचमा गठबन्धन हुन सक्ने देख्नुहुन्छ तपाईँ? थ्यांक यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। महतोजी हुनुहुन्थ्यो यतिखेर हामीसँग धनुषाबाट। अहिलेको परिस्थितिमा एकातिर सत्ता गठबन्धन बनेको छ, जहाँ जे पनि सम्भव छ। पोलिटिक्समा चाहिँ एभ्रिथिङ इज पोसिबल भनिन्छ। हेर्नुहोस्, अहिले इम्पोसिबल भन्ने कुरा केही पनि छैन, किनभने माओवादी र कङ्ग्रेसको गठबन्धन हुन्छ कसले सोचेकै थिएन। तर आज भएर उहाँहरू चुनावमा जान तयारी, गठबन्धन संयन्त्र बनिसक्यो। राष्ट्रिय जनमोर्चा संहिता विरोधी पार्टी पनि त्यहाँ छ र अर्को एकीकृत समाजवादी पार्टी त्यहाँ छ, जसपा त्यहाँ छ। 5 दलीय गठबन्धन जेसुकै होस्, उहाँहरू एक हुनुहुन्छ। अब यतापट्टिको पालो छ, आज हामी एमालेसँगको मोर्चाबन्दीमा चाहिँ साना दलहरू तयार छन्, किनभने अन्य ढोका बन्द छ। अब महन्त ठाकुर, सीके राउत, त्यसै गरी कमल थापा, राजेन्द्र लिङ्गदेन र एमालेको बीच अर्थात् केपी शर्मा ओलीको बीचमा चाहिँ तालमेलको तयारी भइरहँदा यसले गठबन्धनलाई चुनौती देला त? कुन ध्रुव चाहिँ कुन पक्ष बलियो होला त्यो त समयले बताउला। तर यतिखेर कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्छु। हेलो, नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते हजुर, बिपी ढकाल बनस्थली ढुङ्गेदा। ल बिपीजी, अब त देशको राजनीति ध्रुवीकरणको लगभग एउटा सङ्घारमा पुगेको छ। एमाले पनि मोर्चाबन्दीको तयारीमा हिँड्यो। अब एमाले पनि अहिले राप्रपासँग एक गठबन्धन गर्ने तयारीमा देखिएको छ। यो कति सम्भव देख्नुहुन्छ तपाईँ? अब यस्तो हो, हाम्रो देशको हर पार्टी इन्डियाबाट जन्मिया अनि इन्डियामा नि 2 ध्रुव छ कि, एनडिए र के भनेर त्यसकै लक्षण देखिराखेको छ। अब तपाईँको उनीहरूले भारतमै गएर पनि अथवा आफ्नै महाधिवेशनमा पनि चुच्चे नक्सा नराख्ने टोली भनेको राष्ट्रघाती देखिराखेका छन्। अब यो राष्ट्रवादीहरूको एउटा गठबन्धन बन्दैछ के भने तपाईँलाई लाग्छ एमाले र राप्रपाको बीचमा गठबन्धन बन्छ? अब मलाई चाहिँ जहाँसम्म साँच्चीकै यी देश बनाउनलाई केपी ओलीले फ्यालेका योजनाहरू जुन भिजनहरू थियो पछाडि, साँच्चीकै त्यो देश बनाउनलाई, जनतालाई मूर्ख बनाउनलाई होइन, देश बनाउनलाई हुन्छ भने यो गठबन्धन गर्नुपर्छ राष्ट्रवादीहरूको। त्यसले के गर्छ भने तपाईँको त्यो गठबन्धन फेरि यो 2-4 महिनाको लागि होइन कि। 74 सालमा माओवादीले काङ्ग्रेससँग गरे वैशाखमा, अनि गएर मुक्सिरमा गएर एमालेसँग गरे जस्तो होइन कि। अब साँच्चीको कुनै पनि पार्टीले अब गठबन्धन गर्यो भने 5-10 वर्षको लागि गर्नुपर्छ। अब यहाँ त यस्तो देखियो क्या, यो एजेन्डा सेजेन्डा होइन, अब जता बढी समूह देखाउनु पर्ने आयो नि त, जत्था देखाउनु पर्ने आयो क्या मोर्चा। हेर्नुहोस् त, होइन त्यो हामीले विश्लेषण त्यसरी गरिराखेका छौँ होइन। उहाँहरूले पनि त्यही गर्नु भएको, हामी 5 दल भन्नुहुन्छ। म तपाईँको कुरालाई नै समर्थन गर्छु। अहिलेसम्म उहाँहरूले देखाएका व्यवहारले पनि त्यही देखिराखेको छ।
तर म चाहिँ एउटा नागरिक भएर भन्दाखेरि के चाहियो भने मलाई स्थायी सरकार चाहिएको छ के यो देशमा स्थायी सरकार चाहिएको छ गठबन्धन तपाईँहरू सिर्फ अस्तित्व जोगाउनलाई होइन कि त्यो कम्तीमा 5-10 वर्षलाई एउटा योजना देशलाई एउटा योजना एउटा भिजन एउटा विकासका नमुना दिनको लागि गठबन्धन गर्दै हुनुहुन्छ भने गठबन्धन गर्नुहोस् म स्वीकार गर्छु होइन तपाईँको यो चुनावसम्मलाई जस्तो अहिले 5 गठबन्धनले भनेको छ यो 3 तहको चुनावसम्म हामी गठबन्धन त्यसपछि फेरि के त फेरि लुचाचुडीको अल्पमतको सरकार लुचा होइन अब तपाईँले यो बुझ्न जरुरी छ बिपीजी भारतमा जसरी युपीए र एनडीएको सरकार एउटा समूहको बन्छ नि त्यस्तै हो यहाँ पनि यदि बहुमत पायो भने हो बहुमत पाएन भने त फेरि त तनाव हुनेवाला अवस्था छ है तपाईँले अझ बुझ्नु भएन तपाईँको भारतमा गठबन्धनको सरकार पनि 2 कार्यकाल चलेको छ के हो होइन योभन्दा अगाडि तपाईँको मनमोहन सिंहको पालामा भएको छ नि त सरकार पनि 2 कार्यकाल चलेर उसले एउटा योजना सहित काम गरेको छ के तर हामी कहाँ त अहिलेसम्मको इतिहासमा बहुमतको सरकार आफ्नै पार्टीले आफ्नै काङ्ग्रेसको होस् या एमालेको होस् नेकपाको होस् आफ्नै पार्टीले आफैले ढाले खाने के त्यसले गर्दाखेरि गठबन्धन त्यही भएर त मैले भने नि 5-10 वर्षको कम्तीमा 10 वर्षको योजना सहित गठबन्धन गर्ने हो नि स्वागत योग्य छ अहिले तातै खाउँ जल्दी मुनो अहिलेको यो अवस्था हेरिहालौँ भन्ने हो नि यो गठबन्धनको कुनै अर्थ न व्यर्थ हुन्छ हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच विश्लेषण गर्ने हो भने देशमा राजनीतिक ध्रुवीकरण आजको आवश्यकता पनि देखिन्छ भइरहेको पनि छ र जसले चाहिँ अब देखिन्छ यदि साँच्चैकै यो 5 दलीय गठबन्धन हो दीर्घकालीन भने उहाँहरूले बहुमत ल्याउनु भयो भने अन्य दलहरूसँग छोडिदिनुहोस् उहाँहरू प्रतिपक्ष रहनु होला तपाईँहरू 5 वर्ष रहनु यदि केपी शर्मा ओलीको पक्षले चाहिँ बहुमत पायो भने उहाँहरूले 5 वर्ष सरकार चलाउनुपर्छ र देशलाई यो पक्ष जो अर्को 5 दलीय छ यसलाई चाहिँ प्रतिपक्ष फालेर आफूले नेतृत्व गर्नुपर्छ हो यही हो अब राजनीति जाने योभन्दा अरू गठजोड नगर्दा हुन्छ किनभने देशको अवस्था देखिसकेका छ फेरि वाम एकता वाम गठबन्धन यो फेरि जनता चुतिया बनाउने काम चाहिँ गर्नुहुन्न कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा नमस्कार सर नमस्कार कहाँबाट को बोल्नुभयो हजुर म प्रवीण शर्मा दापासीबाट हजुर ल प्रवीण सर अब तपाईँलाई के लाग्छ देशको राजनीति त लगभग विभाजित भयो एकातिर 5 दलीय गठबन्धन अर्कोतिर बन्दैछ अब देश त एउटा गठबन्धनले नेतृत्व गर्छ एउटा गठबन्धन त प्रतिपक्षमा सियर देखिन्छ अब किनभने यो टुटफुट गर्नु हुँदैन अब जे बन्यो अब एमाले राप्रपा बीचहरूको यो साना दलहरूको चाहिँ एउटा नयाँ गठबन्धनको तयारी मोर्चाबन्दी हुँदैछ यो कति सम्भव देख्नुहुन्छ होला त तपाईँलाई लाग्छ त्यस्तो यो हजुर अब देशको स्थायित्वको लागि अब गठबन्धन सरकार पक्षको गठबन्धन एउटा छ अर्को गठबन्धन पनि बनेर जाँदालाई एउटा विकास पाउँछ हो त्यही भने अब किनभने एउटा पक्षले त जित्नै पर्ला एउटा त जित्ला 5 वर्ष चलाउला तर यो फेरि भत्काएर फेरि गठबन्धन गर्ने अझ तानातान गर्नु चाहिँ भएन क्या अनि यो राप्रपासँगको एमालेको एक यो भनौँ न गठबन्धन चाहिँ कति अर्थपूर्ण रूपमा लिनुहुन्छ तपाईँ एजेन्डा वाइज रूपमा किनभने राप्रपाले राजसंस्था फर्काउने कुरा गरिरहनु भएको छ एमाले फेरि अहिले वामपन्थी पार्टी हो कति सम्भव होला यो त अब जनताको चाहना हो जनताले अब जसलाई विश्वास मानेर मतदान गर्नुहुन्छ अब जनता सबै सार्वभौम हुन्छ जनताले जसलाई विश्वास गर्नुहुन्छ त्यसैले अब केपी शर्मा ओलीले देशलाई मुहार फेर्ने जुन योजनाहरू ल्याउनु भएको छ कार्यकालमा तर यहाँ पार्टीभित्रैबाट सरकार हाल्ने अब त्यो हुनाले गर्दाखेरि गठबन्धन गरेर जाँदा पनि एउटा स्थायित्व चाहिँ हुन्छ अहिलेको सरकार पक्षलाई चुनौती देला एनडीए के भन्छ त्यो गर्नुपर्छ कि हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रवीणजी वास्तवमा अब देशको राजनीति त लगभग 2 ध्रुवमा क्लियर छ एउटा समूह छ जो अहिले चुनावको बहिष्कार छ त्यो तेस्रो धार छ भलै त्यसको अहिले चर्चा नगरौँ तर चुनावी मैदानमा उमिएका 2 मोर्चाको अब चर्चा हुनेवाला छ एउटा मोर्चाको नेतृत्व केपी शर्मा ओली पक्षधर गर्नेछ अब जनताले कुन पक्ष एउटा अर्को छ 5 दलीय गठबन्धन जहाँ चाहिँ शेरबहादुर देउवा प्रचण्ड लगायतको समूह छ 5 दलले नेतृत्व गर्छ कि 5 वर्ष अब केपी शर्मा ओलीले गर्नुहुन्छ त्यो त समयले बताउँछ तर देश ध्रुवीकृत भयो अब गठबन्धन बन्ने लबलब देखिन्छ पनि यही सिनेरियोमा देश जानेवाला छ तर फेरि फुटाउने जुटाउने फेरि यताबाट माओवादी यता आउने यताबाट एमाले यता जाने यो गर्नु हुँदैन जुन ध्रुवमा उहाँहरू हिँड्दै हुनुहुन्छ यसरी जानुस् तपाईँहरूले चाहिँ जुन राजनीतिको उद्देश्य पुरा गरेर जनताका लागि हो भने होइन अब यो एकछिनलाई हो यो अलिकति कहिलेकाहीँ के भनिन्छ त्यो एकछिन क्षणिक त्यो उसको लागि हो भने त्यसलाई मैले भनिरहनु पर्दैन फेरि कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्छु नमस्ते सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ हामी तपाईँहरूका प्रतिक्रिया लिन खोजिरहेका छौँ देशको राजनीति ध्रुवीकृत भयो एमालेको अब नयाँ मोर्चाबन्दी सुरु गर्दैछ एमाले तालमेल गर्ने स्थानीय तह आवश्यकता हेरेर जसरी अहिले 5 दलीय गठबन्धनले गरेको छ त्यसरी नै उनले पनि आफ्नो मोर्चाबन्दीलाई कस्न थालेको छ अर्थात् सत्ता गठबन्धनलाई काउन्टर दिन एमाले पनि 5 दलीय नयाँ मोर्चाको तयारी लगभग थालिरहेको अवस्था देखिन्छ जसका निम्ति केपी शर्मा ओली राजेन्द्र लिङ्गदेन कमल थापा सीके राउत त्यसै गरी चाहिँ महन्त ठाकुर लगायतको एउटा समूहलाई उहाँहरूले सँगै लिएर नयाँ मोर्चाको तयारीमा पनि देखिन्छ भलै यो अहिले फाइनलाइज भएको छैन सत्तामा आएको छैन तर हामीले एनालाइसिस गरिरहेका छौँ यो सम्भावना छ है राजनीति सम्भावनाको खेल किनभने उहाँहरू 5 दल
जब्बर रूपमा हिँडिसक्नुभयो, अब विकल्प के त? उहाँहरू साना दलहरू कहाँ जाने त? यही हो, राजनीति दुर्विकित भएको छ। यसरी जाने कि अब कसरी जाने त्यो हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्छु। नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म बागलुङबाट ईश्वरी प्रसाद आचार्य। ल आचार्य सर, यहाँलाई स्वागत छ। देश त राजनीति रूपमा चाहिँ दुर्विकित भयो, गठबन्धनमाथि गठबन्धन बन्दैछ, एकातिरको गठबन्धन एउटा 5 दलीय, अर्को गठबन्धनको तयारी हुँदैछ। एमाले राप्रपा सहितको नयाँ मोर्चा, मधेसवादी दल अर्थात् तपाईँको महन्त ठाकुर लगायतको समूहको एउटा नयाँ मोर्चा बन्दैछ। अब दुई ध्रुवको राजनीतिमा जनताले एउटा त रोज्नु पर्ला, थाहै त होला। अब एउटा समूहले त नेतृत्व गर्ला, दुईटै समूहले त कसरी गर्नु? एउटा समूह त 5 वर्ष चलाउने नै भयो, यो त राम्रो सङ्केत हो। अब एमाले राप्रपा लगायतको यो मोर्चाबन्दी कति सम्भव छ? यसले देशलाई कता पुर्याउला? के लाग्छ तपाईँलाई? तपाईँको विचार जान्न चाहन्छु म। धन्यवाद सर। अब यो जुन मोर्चाबन्दी हुँदैछ, देश दुई ध्रुवमा ध्रुवीकृत हुँदैछ। यसमा यस्तो अवस्थालाई हेर्दाखेरि खास गरिकन जनताहरूले राजनीतिक दलहरूको मुख्य एजेन्डा के हो, उनीहरूको अभिप्राय के हो, उनीहरूको नीति सिद्धान्त के हो भन्ने अर्थ बुझेर नागरिकहरूले मतदान गर्नुपर्छ जस्तो लाग्छ सर। अब यो एमालेको मोर्चाबन्दी कस्नु राम्रै होला नि, किनभने 5 दल त एक्लैसँग कसरी लड्नु? 5 दलसँग एक्लैले, त्यो भएर यो साना दलहरूसँग मिलेर भए पनि एमालेको रणनीति ठिकै हो लाग्छ तपाईँलाई? साना दलहरूसँग मिलेर भए पनि एमाले अब मजबुतीतर्फ अगाडि बढ्न उद्यत भयो जस्तो देखिन्छ। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, थ्याङ्क यू सो मच। तपाईँहरूको प्रतिक्रिया लिन्छु। अन्तिम कल एउटा आजलाई अन्तिम कल लिन्छु। अब खास गरी देशको राजनीति दुई ध्रुवमा विभाजित भयो। हेर्नुहोस्, एकातिरको सत्ता गठबन्धन 5 दलीय, अर्कोतिरको चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा नयाँ गठबन्धन बन्दैछ, नयाँ मोर्चा बन्दैछ। भलै गठबन्धनको नाम नदिए पनि मोर्चा तालमेल चाहिँ 100% बन्नेवाला छ। यो चाहिँ आज म ठोक्का गर्न सक्छु, किनभने उहाँहरूको तयारी त्यो देखिन्छ पनि र हुने पनि हो। किनभने एक्लै चुनावमा 5 दलसँग भिड्न एमालेलाई पनि सकस देखिन्छ, चुनौती देखिन्छ। भलै उसले कयौँ ठाउँमा एक्लै जाला, तर अधिकांश ठाउँमा चाहिँ तालमेल जरुरी देखिन्छ। मधेसमा पनि एक्लै गाह्रो छ। सिके राउत र महन्त ठाकुर लिएर एमाले जानुपर्ने अवस्था देखिन्छ। तसर्थ मोर्चाबन्दीमाथि नयाँ मोर्चाबन्दी कसिरहँदा देशको राजनीति दुर्विकित हुनु स्वाभाविक रूपमा चाहिँ ठिकै होला, तर यसले देश र जनतालाई के दिन्छ भन्ने कुरा हो। कोही हुनुहुन्छ आजका लागि अन्तिम कलर, उहाँलाई वेलकम गर्छु। नमस्ते। नमस्कार हजुर। कहाँबाट को बोल्नुभयो हजुर? म काभ्रे तेमालको राजा हजुर। काभ्रेबाट को भन्नुभयो सर? हजुर, काभ्रे तेमालको राजा म। ल सर, यहाँको प्रतिक्रिया पाउँछ र अब देशको राजनीतिलाई तपाईँले पनि हेरिरहनु भएको छ। एउटा मोर्चा त बनिसक्यो गठबन्धन, अर्को गठबन्धन बन्दैछ, एमाले राप्रपा सहितको महन्त ठाकुर लगायतको एउटा समूह बन्दैछ। अब देशको राजनीति दुई ध्रुवमा भयो। यो दुर्विकित हुनु राम्रो हो। भोलि गएर एउटा गठबन्धनले त नेतृत्व गर्ला नै, तर यो हेरिरहँदा राप्रपा र एमाले बिचको गठबन्धन कस्तो लाग्छ तपाईँलाई? के होला जस्तो लाग्छ? हजुरको चाहिँ कस्तो भन्दाखेरि अब अन्तर्राष्ट्रको मापदण्ड अनुसारसँग चलाएको जस्तै रिपब्लिक र डेमोक्रेटिक जस्तै दुईवटा ध्रुव गरेर चाहिँ हिँडेको त बाटो त असाध्यै राम्रो हो होइन। सबभन्दा के हुनु पर्यो भन्दा हजुरको नेपालको जनताको लागि चाहिँ नि सुशासन र समृद्धिमा लानु सक्नु पर्यो कि हजुरको चाहिँ अब यो कुकुर चाहिँ हड्डीको जुटेको जस्तो गरेर त भएन। असाध्यै राम्रो हो। एमाले सँग अरू सानो दलहरू होइन, मोर्चाबन्दी गर्नुपर्छ है। गठबन्धनको पक्षमा म पनि छु। मैले भने नि एकातिर एउटा मोर्चा, भोलि एउटा पार्टीले भन्छ यता दौरेको छ, उता दौरेको छ, खालि झगडा गरेको छ, फुटाएको छ, हिँडाएको छ। बरु मोर्चाबन्दी गरेर 5 वर्ष शासन गर्नुहोस्, तर देश र जनताका निम्ति गर्नुहोस् क्या। एउटा एलायन्सले, जुन एलायन्सले हो तर्क छ नि, जसले गरे पनि छ नि 5 वर्ष चाहिँ शासन चलाएर अगाडि बढ्यो भने राम्रो हुन्थ्यो। हिजो हजुरको वाम भयो होइन, माओवादी र एमाले मिलेर वाम बन्यो। वाम भनेर चाहिँ 5 वर्षको लागि म्यान्डेट लिएर आएको पार्टी। त्यस्तो अचम्मले चाहिँ तपाईँको विस्फोट भइदियो। त्यो विस्फोट नहोस्, त्यो विस्फोट नहोस्। सबभन्दा नेपालको जनतालाई सुशासन समृद्धि दिनु सक्नुपर्छ। दुईटा पार्टी भएको चाहिँ असाध्यै राम्रो हो। मोर्चाबन्दी गरेर थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच। तपाईँहरूका विचार लियौँ। मोर्चा हुनु, गठबन्धन हुनु अत्यन्तै राम्रो हो। भारतमा पनि त्यही देखिन्छ। गठबन्धन छ, विश्वका कयौँ राष्ट्रहरूमा यस किसिमको हुन्छ। र अहिलेको चुनाव प्रणाली हेर्दाखेरि नेपालमा एक्लै बहुमत ल्याउने अवस्था भलै देखिन्न। जनताले चाह्यो भने हुनसक्छ, तर यहाँको समानुपातिक प्रणालीले गर्दा त्यति सहज चाहिँ देखिन्न, जसका कारण उहाँहरूका क्रियाशील सदस्यता या कार्यकर्ता देशभरिको माहौल देखिन्छ। देशको राजनीति दुर्विकित हुनु सुखद हो, तर यसले भोलि गएर माओवादीलाई चित्त बुझेन फुटेर एमालेसँग मिल्छु भन्नु हुर्की देखाउनु त्यो फेरि बिल्कुल गलत हो प्रचण्डजी। अर्को कुरा, माधव नेपाललाई फेरि एमालेमा ल्याएर भागभण्डा मिलाएर भाइ हो फेरि आयो भनेर मिलाउन खोज्नुभयो भने फेरि त्यो पोइजन हुनसक्छ। जे छ यथावस्थामा रहन दिनुहोस्। एमाले जो अहिलेको केपी शर्मा ओली हुनुहुन्छ, जब्बर रूपमा अगाडि बढ्नुहोस् र अर्को मोर्चा बनाएर जसरी जान खोज्दै हुनुहुन्छ देशको राजनीति दुर्विकित हुनु फाइदा हो। तर जनताले कुन मोर्चालाई साथ दिन्छन्, कुन पक्षमा मत दिन्छन् र त्यो पक्षले 5 वर्ष कसरी शासन गर्छ त्यो भने हेर्न बाँकी छ। तर यो टुटफुट गरेर फेरि
घर झगडा गरेर यो यस्तो यो गर्नुभयो भने जनताले दुःख पाउँछन्, राष्ट्रले दुःख पाउँछ। मोर्चाबन्दी बिना सम्भव देखिएन अहिलेको यो राजनीतिलाई निकास दिन। जुन एलायन्सबाट हिँड्दैछ अहिलेको राजनीति, ध्रुवीकृत राजनीति, दुईटा एलायन्सको राजनीति, बिल्कुल सही ट्र्याकबाट हिँडाउनुहोस्, देश र जनताका निम्ति काम गर्नुहोस्। अब हामीसँग विकल्प दुईटा छ, एउटा यताको एलायन्स, एउटा यताको एलायन्स। जनताले विकल्प रोज्नु पर्नेछ, त्यो समयले माग गरेको छ र समयमा के हुन्छ त्यो भोटिङ राइट्स आइसकेपछि थाहा हुनेछ। आजलाई यही बिट मार्छु कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको एउटा टिमसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।